OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरी घरी लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी स्वर्गदारीको बारेमा थप अध्ययन गरेर मात्र केही बोलौँ भनेर मैले तपाईँसँग एक हप्ताको समय दिएको. थ्याङ्क यू डाक्टर साहब. अनि डाक्टर साहब, काम गर्ने फिक्स त भयो, तर हजुरको पारिश्रमिक के कति हो? हजुरको डिमान्ड अनुसार मैले दिन सकुला या नसकुला? हेर्नुहोस् गणेशजी, काम गर्न चित्त बुझिसकेपछि, सबै कुरामा अन्डरस्ट्यान्डिङ भइसकेपछि मलाई लाग्छ पैसाको कारणले कुरा नमिल्ला जस्तो लाग्दैन. हजुरले मलाई सधैँभरि यसरी नै माया गर्नुहुन्छ, मलाई गर्ने मायामा कुनै कमी त हुँदैन. के कुरा गरेको तिमीले? समुद्रमा पानीको कमी होला, हिमालमा हिउँको कमी होला, तर मैले गर्ने मायामा तिमीलाई कहिले पनि कमी हुन्छ. ए हजुर, जङ्गलमा रुखहरूको कमी होला, अनि मन्दिरमा मूर्तिहरूको कमी होला, तर मैले पनि हजुरलाई गर्ने मायामा कुनै कमी नै छैन. सर, हजुरकै सहयोगले गर्दा म यो क्षेत्रमा पाइला टेक्दैछु, अनि थोरै सफलताको स्वाद पनि चाख्दैछु. आजकल त मानिसहरूले बाटोमा हिँड्दा पनि ऊ टेलिसिरियलकी नायिका भन्छन् अनि एकदमै रेस्पेक्ट गर्छन्. यो सुन्दा मलाई एकदमै खुसी लाग्छ सर, अनि जिन्दगी नै सफल भएको भावना हुन्छ. हे भगवान्, मेरी छोरीको कुनै मिस्टेकै छैन, तर ज्वाइँ बनाउँदाको बोली व्यवहार त्यस्तो छ. अब मेरी छोरीको वैवाहिक जीवन के हुने होला त? मम्मी, किन एक्लै गुनगुनाइराख्नु भएको? मेरो वैवाहिक सम्बन्धको बारेमा एक्लै गनगनाउँदै के भन्दै हुनुहुन्थ्यो? के गर्नु छोरी, यस्तै हुँदो रहेछ आमा बुवा भइसकेपछि. विवाह भइसकेपछि कहिले छोरी माइतमै आएन भन्ने पिर, कहिले चाहिँ माइतीमै मात्र आएर बस्न थाले भन्ने पिर. यसको मतलब म दुई चार दिन यहाँ बसेर हजुरको बोझ बने है? हैत तेरीका छोरी, के गरेको यस्तो कुरा तिमीले? आफ्नै छोरी माइतीमा आएर बस्दा कसलाई बोझ हुन्छ र? तर पीर चिन्ता चाहिँ हुन्छ, यदि छोरी घरको सल्लाह बिना नै माइतमा आएर बस्न थाले भने. मम्मी, हजुर पीर नगर्नुहोस्, म अन्त कति जान्छु? छोरी, तिमी कहाँ जानु लागेको यहाँ नबसेर? घरमा पनि ज्वाइँसँग झगडा परेको छ, यहाँ बस कुरो त बस भनेको. तिमी ज्वाइँको सल्लाहले माइतीमा आएको भए, यहाँ बसेर आमा छोरी दुःख सुखको कुरा गर्न पाएको भए कति रमाइलो हुन्थ्यो. त्यो कुरामा पो पिर माने कि त मैले? म के गरौँ त मम्मी, के गरौँ म? ठिक छ छोरी, अबदेखि म तिमीलाई केही पनि भन्दिनँ, तिमी सही छौ, अनि तिमी जुन बाटोमा हिँडिरहेकी छौ त्यसमा सफल पनि त भएको छौ. आफ्नो धर्म कहिले पनि नछोड छोरी, जय साहबको एक दिन बुद्धि फिरेपछि आफै लिन आइहाल्नुहुन्छ नि.
त्यही त भनेको हो नि, हजुरले आफै पिर गर्नुहुन्छ। गर्दिनँ बाबा गर्दिनँ, अब त्यो विषयमा म पिरै गर्दिनँ। तर फेरि के तर? घर लिलाम हुने बेला आउनै लाग्यो छोरी, के गर्ने होला? जहीँसँग पनि यस्तो बेला कसरी भन्ने? पर्दैन मम्मी, जहीँलाई भन्नु, मैले डाइरेक्टर साहबलाई भनिसकेको छु, मलाई विश्वास छ उहाँले कमभन्दा कम ब्याजमा पैसा मिलाइदिनुहुन्छ। तर छोरी, जहीँ साहबले फेरि पैसा पनि उसैसँग लिन लागेछ भनेर झन् नेगेटिभ पो सोच्नुहुने हो कि? मम्मी पनि आफूले नेगेटिभ काम नगरेपछि अरूले नेगेटिभ सोचोस् कि पोजिटिभ सोचोस् के मतलब, के को टेन्सन हामीलाई? म ठिक छु मम्मी, त्यसैले आफूलाई प्रब्लम पर्दा आफूले चिने जानेको अनि आफूलाई सहयोग गर्न सक्ने मान्छेसँग सहयोग लिन्छु भन्नु कुनै गलत काम जस्तो लाग्दैन मलाई। हजुर चिन्ता नगर्नु मम्मी, जसले जे भने पनि म सधैँ सही बाटोमा हिँडिरहेकी हुनेछु। म ढुक्क छु मेरी छोरी कहिले पनि गलत बाटोमा हिँड्दिनँ भनेर। म हुर्कै अब घर आउँछु हजुर, म त अब एक दिन बस्नु पऱ्यो नि, म त आत्महत्या गरेर मर्ने फेरि। मलाई के हो, किन आत्महत्या गर्ने भने पप्पो, तिमीलाई के हो आत्महत्या गर्नु पर्ने? सञ्जीवनी भएको थियो, अब त्यहाँ के दिन बसेस् न, रसको तल तलै लाग्न छोड्छ। ठुक्क यही एउटा सुधार गिरामा बस्नु मन पराउँछ साढे ग्रप भयो। घरमा छ कोदोको ढेँडो, मकैको आँटो होइन, अब बाटोमा भेट्टाहरू खानु दिएको थिएन यसले त। अब यहाँ सुधार गिरामा आएको छ, तिन थाल भात पचाएर बनाएको छ, अनि किन घर जाओस् यो? बाबु, मेरो बाबु, आमा, तोइ गरे आमा, भाग्ने मान गर्छ बाबु, मेरो बाबु, आमा, मेरो बाबु, हजुर, यसलाई लुके गरेर आएको छु बाबु। गाउँबाट ल्याइदिएको थियो अरे के हो भाइ खाएस? घिउ राचा आमा पनि पुरै बुझ्नुहुन्न, भाइले आर्कै अर्कै कुरा मागिरहेछ, यो त काफी आएर बिग्रेछ झनै खतम भएछ। नमस्ते, अब के भने घरमा बसेर राम्रो कुरा खाएर बा बुवा मुवाले भनेको मान्दै भए राम्रो गरे भए यहाँ यसो दुःख पाउँदैन थियो, अब बुवा मुवाले भनेको मान्नु पर्यो, घरमा बस्नु पर्यो, यसरी जानु पर्यो। अब राम्रोसँग सोच्नुपर्छ, घर जानुपर्छ, राम्रो आफ्नो कामकाज आफ्नो जीवन सफल गर्नुपर्छ, राम्रो हुनुपर्छ। म हुर्कै अब घर आउँछु हजुर, म त अब एक दिन बस्नु पऱ्यो नि, म त आत्महत्या गरेर मर्ने फेरि। मलाई के हो, किन आत्महत्या गर्ने भने पप्पो, तिमीलाई के हो आत्महत्या गर्नु पर्ने? कहाँको साथी हुनु, लफङ्गिएर हिँड्न नपाएर, ड्रेस खान नपाएर अनि यहाँ साथी हुन्छ भने? यहाँ त ड्रेस खान हुन्न, जिन्दगी बिगार्न हुन्न भनेर सिकाउँछौँ हामीहरूले।
कुलतमा ध्यान नजाओस् र खाली दिमाग भएर नबिग्रियोस् भनेर यहाँ सिक्नुलाई भन्छु। हजुरको भान्जा हजुरको छोरा यहाँबाट ड्रग्सको लतबाट छुटकारा पाएर चाँडै नै घर जान्छ। हजुरहरू ढुक्क हुनुहोस्। अस्ति मैले कस्तो सपना देखेँ होला, म त सोद्धा सोद्धा टेन्सनले मर्छु होला। त्यत्रा केटाकेटीले कोठाले कोठाले भनेर मेरो घाँटी थिचेर झन्डै मार लागे, त्यसमाथि मेरी छोरी बनाउँदै पनि त्यसै सँगसँगै लागे कि हे भगवान् म त मर्छु होला। अस्ति तपाईँले ट्युसन पढाइदिन्छु भन्नुभएछ, त्यसपछि त बुढीले झन् शङ्का गर्न थाले नि यार। के गर्ने त यार, झन् बुढी खुसी होली भनेर भनेको झन्डै मारिन नि। अब के गर्ने त, मलाई पनि बुढीले कोठा दिन पत्याएन, यति सानो फुच्चे छ काम छैन, भाडा तिर्दैन भनेर पत्याउँदैन, के गर्ने होला यार। ओ यार एउटा आइडिया छ। भन्नुहोस् न कस्तो आइडिया। हामी दुईजना सँगसँगै बस्छौँ भनौँ, बरु भाडा पनि एडभान्समा दिन्छौँ भनौँ न, त्यसपछि त कोठा भाडामा दिन्छ कि। गुड गुड आइडिया, त्यसो भए बोलाउन त आन्टी। ए आन्टी, घरमा चाहिँ आन्टी कमले बोलायो फेरि। आन्टी, हेलो आन्टी, किन भाग्न लाग्नु भएको? ममा भाग्नु किन भाग्नु र, माथि कोठामा जान लागेको नि। प्लिज आन्टी, हामीलाई कोठा दिनुहोस् न, बरु हामी दुईजना मिलेर बस्छौँ। हो आन्टी, हामी मिलेरै तिर्छौँ भाडा, बरु हामी एडभान्समै दिन्छौँ नि भाडा। ओहो, त्यस्तो नराम्रो सपना देखेको थिएँ, सपना मेरो घाँटी थित्ने केटाहरू त कोठा खोज्न पो आएछन्, घोर अनर्थ हुन्छ यो त, म दिन्न यिनीहरूलाई कोठा। हेलो आन्टी। हेलो आन्टी, किन नबोलिदिनु भएको आन्टी? कस्तो टेन्सन भयो यार। के को टेन्सन लिएको सोल्टी, म उता उतै हेर न जेना, प्लिज जेना, कहीँ पनि कोठा खोज्दा खोज्दा पाउँदै पाइएन, तिम्रो घरमा कोठा मिलाइदेऊ जेना। हो जुरा, बरु भोलि पर्सि म हिरो भएपछि तिमीलाई कतै हिरोनीमा सिफारिस गरिदिउँ, तर अहिले हामीलाई यो कोठा जसरी नि मिलाइदेऊ न। सेवा पनि क्युट छ, अङ्गालोमा चपक्क हाल्ने जस्तो। हत्तेरिका छु न, यो काम पछि गरौँला, एकको लागि त म छँदैछु नि, पहिला उता कोठा मिलाऊ न, कहाँ यस्तो फुच्चे ताकेर बसेको। फुच्चे भर्जिन छ नि त। प्लिज जुन, पहिला तिम्रो मम्मीसँग रिक्वेस्ट गरेर कोठा मिलाइदेऊ न। ठिकै छ नि त, त्यसो भए माथि गएर मम्मीसँग कुरा मिलाउँला, अनि त्यस पछाडि कल गरौँला नि त, हुन्न र सर? हुन्छ। भाउजू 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 भाउजू, तेरो मुखबाट भाउजू भन्ने शब्द बाहेक अरू निस्किँदैन। आइन्दा तँ आइमेको नाम लिस् भने त बिना जिब्रोको हुने छ, तँ यहाँबाट गइहाल। के ठान्छे हँ तँ गङ्गाले, एउटा सिरियलमा के खेल्न पाएकी थिए, आफूलाई सुपर स्टार भन्न थाल्छ। जसले आफ्नो श्रीमानको इज्जत गर्न सक्दैन त्यसलाई अरू कुराको के ख्याल हुन्छ? अब त्यो गङ्गा कर्ण घाटकी हुन्छ, कर्ण घाटकी। यो सब हुनुमा
त्यो डाइरेक्टरको पनि हात छ। अर्काकी श्रीमतीलाई फिल्म खेल टेली फिल्म खेल भनेर किन उचाल्नु भयो? त्यसलाई पो थर्काउनु पर्छ क्या हो? होइन होइन, यदि मेरी श्रीमती ठिक भइदिएको भए त्यो डाइरेक्टरले मात्र के गर्न सक्थ्यो? मेरी श्रीमती भनौदीको कारणले घरमा यत्रो बवन्डर मच्छ्यो, अरूलाई के दोष दिने? के गर्ने होला, खाना बनाउन पनि मुडै चल्दैन। होटलमा खाना खान लागेको पनि एक महिना भइसक्यो, त्यो पनि डाइजेस्ट हुँदैन, के गर्ने होला? सेट दर्शन दादा, किन रिसाउनु भएको दादा मसँग? छैन, किन रिसाउनु तिमीसँग? होइन दादा, हजुर हिजो आज एकदम रिसाउनुहुन्छ, किन रिसाउनुहुन्छ के? अनि तिमी किन त्यही चरित्रहीन आइमेको नाम लिइरहन्छौ त? दादा प्लिज बुझ्ने कोसिस गर्नुहोस्, भाउजू त्यस्तो खालको नारी होइन। तिमी मसँग उसको पछि लिएर बोल्दैछौ? सरी दादा, यो टपिकमा कुरै नगरौँ, बेकारमा हजुरको बिबी मात्र हाई हुन्छ। हिँड्नुहोस् जाउँ, हाम्रोमा खाना खाऊँ। हिँड्नुहोस् न प्लिज, कति दिनसम्म होटलको खाना खानुहुन्छ? भाउजू माइतबाट नहुन्जेलसम्म हाम्रोमै खाना खाऊँ न। चुप ला! भाउजू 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 भाउजू, तेरो मुखबाट भाउजू भन्ने शब्द बाहेक अरू निस्किँदैन। आइन्दा तँ आइमेको नाम लिस् भने त बिना जिब्रोको हुने छ। यहाँबाट गइह, त यहाँबाट छिटो गइह, मेरो छिटो जा। के काम गरे साथी हो, यत्रो रोफोर भयो यहाँ? लास्ट किचकिच किचकिच गरिरहन्छ यार, घरमा पनि राम्रो काम गर्न सकिनस् भनेर। राम्रो काम गर्न सक्ने भयो त साथी हो, राम्रो काम गरेर देखायो भने त सबैले राम्रो मानिहाल्छ नि यार। राम्रो काम त गर्ने, तर काम चाहिँ के गर्ने भन्न त यार। काम के गर्ने भन्न यार, मैले भनेको मान्छौ तिमीहरूले? पहिला भन्न के कुरा हो, राम्रो काम भने त मानिहाल्छ नि यार। काम राम्रो मात्र होइन, धेरै राम्रो हो साथी हो। के काम के, दाम पनि कमाइने अनि सबैको वाहवा पनि कमाइने। के काम हो त्यस्तो, नाम पनि कमाइने दाम पनि कमाइने छ भने गर्ने नि, किन नगर्ने? एक्चुअली हामीले खोजेको पनि त्यही हो, अब हामी कलाकार बनाउँ कलाकार। तर कसरी बन्ने हामी कलाकार, कसले बनाउँछ हामीलाई कलाकार? कसैले बनाएर मात्र कलाकार बनिँदैन साथी हो, त्यसको लागि हामी आफै पहल गर्नुपर्छ, हामी नै लागि पर्नुपर्छ। त्यो त हो, कलाकार बन्न त मलाई नि लास्टै मन छ नि यार, तर कलाकार बन्नलाई त केही आइडिया चाहियो नि, त्यतिकै भइन्छ र कलाकार? त्यही त्यहाँ कस्ता कस्ता भयो भने त कलाकार बन्न नसकेर भौताडै हिँडिरहेका छन् यार। हामीले रहल गर्ने बित्तिकै कसरी कलाकार बन्न सक्छौँ यार? पहिला हामी एउटा राम्रो डाइरेक्टरलाई भेटौँ, त्यसपछि उसले भने जति लगानी लगाउँ, हामी नै प्रड्युसर भएपछि त हामीलाई कलाकार भन्ने के को टेन्सन या? त्यो त हो, तर हामीलाई अभिनयको त राम्रो ज्ञान हुनु पऱ्यो नि यार, त्यसै लगानी लगाएर मात्र कहाँ हुन्छ र भने? त्यत्तिकै त घरमा टेन्सन भइरहेको बेला अझ झन् हामीले लगाएको लगानी पनि डुब्यो भने त बर्बादै हुन्छ नि यार। बरु एउटा राम्रो डाइरेक्टरको सल्लाह चाहिँ लिनुपर्छ। डाइरेक्टर साहब, हजुरसँग एउटा सल्लाह लिउँ भनेर आएको। भन न, के सल्लाह हो? हामी कलाकार बन्ने न्युमा धेरै ठाउँमा भौतारी हौँ, र
र धेरै पैसा पनि खर्च गर्यौँ। सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरि घरि लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी।